अस्तिको केन्द्रीय समितिमा आफ्नो कुरा मैले राखेको छु होइन, र म चाहिँ यो पार्टीको तर्फबाट सशक्त रूपमा यसलाई उठाउनुपर्छ भन्ने पछाडि पोलिटिकल चाहिँ सुशासन अब राजनीतिक लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा पनि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्पिरिट भनेको तलै अधिकार दिनु, जनतालाई चाहिँ तलै अधिकार दिनुपर्ने ठाउँमा यो केन्द्रीकरणतिर चाहिँ राजा विवेक सिंहको मुद्दाको पछि पछि दौड्यो काङ्ग्रेस, स्ट्रङ प्रतिपक्ष बन्न सकेन भन्छन् काङ्ग्रेस। मैले संसदमा भएका साथीहरूलाई पनि यो इस्युलाई कतिसँग उठाउनुहोस् भनेर मैले अनुरोध गरेको छु। जस्तै यो वाइड बडी घोटालाको कुरो गर्नुभयो होइन, तर अरू विभिन्न चाहिँ भनौँ न कमजोरीहरूको सरकारको यसैमा म थप्छु हजुरलाई सजिलो होला। यही नयाँ यो मुलुकी संहिता त अब यो यही वर्तमान सरकारले लागू गरे निर्माण गरेर लागू गरेको त होइन, यो त तिन चार वर्ष अगाडिदेखि के पालमा हजुर तपाईँहरू नेतृत्वको सरकार हुँदादेखि नै तयार गरे। सबै निकायहरू प्रधानमन्त्रीकोमा लगेर राख्ने गरेर एउटा केन्द्रीकरणको प्रवृत्तितिर गइरहेको छ। सङ्घीयताभन्दा पनि केन्द्रीयताको प्रक्रियातिर यो चाहिँ सरकार चाहिँ अगाडि बढेको छ, सङ्घीयताको विपरीत बाटोमा अगाडि भइराखेका छ। र लोकतन्त्रको बारेमा पनि अब यहाँ एउटा प्रश्न उठ्ने स्थितितिर सरकारका गतिविधिहरूले त्यो देखाएका छन्। संवैधानिक निकायहरू त्रसित बनाइएका छन्, अदालत त्रसित छ र अदालतमा हस्तक्षेप सरकारको हस्तक्षेप भएको छ, न्यायपालिकामा कार्यपालिकाको हस्तक्षेप भएको छ। त्यस्तै चाहिँ संवैधानिक निकायहरूलाई चाहिँ नियन्त्रित गर्ने सरकारको चाहिँ गतिविधि देखिन्छ। त्यसो भएर यो लोकतन्त्रको संस्थागत विकासको दृष्टिले पनि स्थिति निराशाजनक छ, विकासको दृष्टिले पनि स्थिति चाहिँ सन्तोषजनक भएन, र अब चाहिँ सुशासनको दृष्टिले पनि यो चाहिँ मुलुकमा चाहिँ नि यो राम्रो बाटोमा चाहिँ देश गइराखेको छैन। यो तिनै कुराले गर्दाखेरिमा अहिलेको अवस्था जति एउटा अवसर पाएको थियो नेपालले त्यो अवसरको सदुपयोग हुन पाएको छैन, हुन सकेको छैन। शिक्षामा सुधार गर्नुपर्ने कुरा, कृषिमा सुधार गर्नुपर्ने कुरा र देशको चाहिँ विकासमा अहिले तत्काल जनतालाई गरेको वर्गलाई चाहिँ हेरेर चाहिँ नि योजनाहरू चाहिँ तर्जमा गर्ने कुरालाई छोडेर अहिले चाहिँ नि ठुल्ठुलो कुरा गरेर चाहिँ सरकार प्रधानमन्त्री हिँड्नु भएको छ, र त्यसले गर्दाखेरिमा एउटा अवसर नेपालले गुमाउँदैछ भन्ने मलाई दुःख लागेको छ। एउटा चाहिँ ठुलो विकास गर्ने अवसर देशले चाहिँ नि गुमाइरहेको मैले देखेको छु। यो चिन्ताको विषय हो, म यही चिन्ता गर्छु। पोलिटिकल चाहिँ सुशासन अब राजनीतिक लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा पनि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्पिरिट भनेको तलै अधिकार दिनु, जनतालाई चाहिँ तलै अधिकार दिनुपर्ने ठाउँमा यो केन्द्रीकरणतिर चाहिँ यो सरकार यो सरकारको अर्को नाम हो पक्षपाती। यसले जहाँसुकै पक्षपात यो काङ्ग्रेस हो यो कङ्ग्रेस हो भनेर विकासको बजेटमा पनि छुट्याउँछ, पक्षपात गर्छ, यो पक्षपात हुँदैन भनेर मैले भनिरहेको छु। यसैमा म थप्छु हजुरलाई सजिलो होला। यही नयाँ यो मुलुकी संहिता त अब यो यही वर्तमान सरकारले लागू गरे निर्माण गरेर लागू गरेको त होइन, यो त तिन चार वर्ष अगाडिदेखिकै पालमा हजुर तपाईँहरू नेतृत्वको सरकार हुँदादेखि नै तयार गरेर निर्वाचनमा काङ्ग्रेसलाई जनताले पत्याउने बनाउनु पर्छ। म त्यस पक्षमा छु। पहिलो पार्टीलाई प्राथमिकतामा राख्ने कि आफूलाई प्राथमिकतामा राख्ने, म अहिले आफूलाई प्राथमिकतामा राखेर सोचिरहेको छैन। मैले पार्टीलाई प्राथमिकतामा राखेर सोचेको छु। पार्टी सुधार्नुपर्छ, पार्टीमा चाहिँ कमजोरीहरू हट्नुपर्छ र पार्टीमा एउटा चाहिँ स्वच्छ परिवर्तन आउनुपर्छ, म त्यसको लागि प्रयत्नशील छु। सबैसँग राम्रै छ, मेरो कसैसँग टाढा गरिरहेको कुरा छैन। अब देउबालीसँग मेरो केही डिफरेन्सेसहरू जस्तो थिए त्यो त्यस्तै छ। मैले चाहिँ आफ्नो ठाउँमा म जे थिएँ, जे आडानमा म थिएँ, जे कुरा गलत भएको छ यो करेक्सन गर्नुपर्छ भन्नेमा म अहिले यथावतै छु। भनेपछि देउबासँगको दूरी कम हुँदै गएको होइन? होइन, पार्टीमा चाहिँ सधैँ दूरी मात्रै भनेर चाहिँ दुश्मनी मात्रै त पार्टीमा हुँदैन, तर कुरा के हो भने इस्युमा चाहिँ मेरो चाहिँ डिफरेन्स चाहिँ कायमै छ र म त्यसमा अडिन्छु।